नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ। चर्चा त अहिले देशभरि नै यो संविधानको र संसदको भइराखेको छ। विघटन भइसकेपछि संसदको अवस्था के र यो संविधानको अवस्था वास्तविक अर्थमा कस्तो, आज देशभरि चलिराखेको चर्चा यो छ। तर चर्चा गर्नुपर्ने विषय अरू पनि थुप्रै रहेका छन्। जब बलात् संसद विघटन गरिएको छ त्यसपछि यो मुलुकले लिने बाटो कतातर्फको एक थरी मानिसहरू भन्न थालेका छन् कि नेपालमा दलतन्त्र अब अथवा दलीय व्यवस्था थाप्दो रहेनछ, चल्दो रहेनछ, यो असफल भयो। एक थरी मानिसहरू त्यो भन्न थालेका छन्। अर्को थरी मानिसहरू भन्न थालेका छन् कि राजनेता भएन, त्यसकारण देशको यो अविगत भयो। हामीलाई चाहिएको कस्तो तन्त्र हो, हामीले ल्याउन खोजेको अथवा हामी हिँड्न खोजेको बाटो कुन हो, हामी कहाँ बिराइरहेका छौँ। आजको अङ्कमा चाहिँ हामी केवल समस्याको बारेमा मात्रै चर्चा गर्ने छैनौँ, अलिकति समाधानको बाटोतर्फ पनि जाने कोसिस गर्नेछौँ र हामीले बिराएको बाटो कुन हो त्यसबारेमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर युवराज सङ्ग्रोला। उहाँको बारेमा परिचय धेरै दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन र कुराको सुरुवात अघि मैले भनेको जस्तै यी विषयहरूमा हामी फेरिमा र अझ पर पनि जानेछौँ कि संसारका कयौँ मुलुकहरू किन विकसित भएका छौँ र संसारमा त्यस्ता मुलुक पनि छन् कयौँ जुन अविकसित भएका छन्। किन त एकसाथ कुनै विकसित हुने कुनै अविकसित, त्यो पनि क्रमशः झन्झन तल, के कारणले त? डाक्टर साहब यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर साहब, अब तपाईँ चाहिँ संविधान कानुनसँग जोडिएको मानिस भएको हुनाले कुराको सुरुवात चाहिँ संविधानबाट गर्नु। डाक्टर साहब, आजको हाम्रो संविधानको प्रयोग भनौँ दुरुपयोग भनौँ, प्रधानमन्त्रीको भाषामा साहसिक, अरूको भाषामा दुस्साहस, यो संसदको चाहिँ अवस्था के हो? एक वाक्यमा उत्तर। यो एउटा भ्रम कस्तो रह्यो भने अहिले पनि नेपालका कम्युनिस्ट गैर कम्युनिस्ट सबैलाई नेपालको अहिलेको वर्तमान संविधानले स्थापित गरेको राज्य प्रणाली भनेको वेस्टमिनिस्टर मोडलै हो भन्ने छ के दिमागमा त्यो गाडिएको छ। वेस्टमिनिस्टर मोडलमा प्रधानमन्त्री संसदको नेता हुन्छ, ऊ कार्यपालिकाको प्रमुख हुन्छ, तर संसदको नेता पनि उही हुन्छ। त्यसैले हामी देख्छौँ नि बेलायतको संसदमा प्रधानमन्त्री गएर उभिएर सबै कुराहरू छलफल उसैले हाँकिरहेको हुन्छ। तर अहिलेको संविधानमा हामीले हेऱ्यौँ भने संविधानको प्रस्तावनाको पहिलो लाइन के भनेको छ भने हामी सार्वभौम नेपाली जनताले यो संविधान दिएका छौँ। यो संविधान हामीलाई नेपाली जनतालाई अरूले दिया होइन, नेपाली जनताले नै नेपाली जनतालाई दिएको। संविधान सभाबाट बनाएको संविधान भएको हुनाले त्यो अभिव्यक्ति लेखिएको हो। इन्डियाको संविधान पनि संविधान सभाले बनाएको हुनाले वी द पिपल अफ इन्डिया ह्याभ गिभन दिस कन्स्टिट्युसन फर पिपल अफ इन्डिया भनेर लेखियो। साउथ अफ्रिकाको पनि थियो। अब यदि हामीले प्रस्तावनाको अनुच्छेद 6 हेऱ्यौँ भने के लेख्छ भन्दाखेरि भन्दै गएर लोकतान्त्रिक यो कानुनी शासन लगायतका कुरा भन्दै कानुनी शासन र लोकतान्त्रिक मान्यता र सिद्धान्त अनुसार समाजवाद प्रति प्रतिबद्ध हुँदै राष्ट्र निर्माण गर्ने भनेपछि यो संविधान वेस्टमिनिस्टर मोडलको संविधान होइन। नबुझेको कुरा, यो संविधान समाजवाद उन्मुख संविधान हो। समाजवाद उन्मुख संविधानमा देशका प्रतिनिधिहरू डेपुटिज हुन्छन्, जनताका प्रतिनिधि हुन्छन्। जनताका प्रतिनिधि भनेको जनतालाई शासन गर्ने होइन, जनताले उनीहरूलाई अधिकार दिएर पठाएको आफ्ना मातहतका गरे होइन, जनताले वारिस दिएर पठाएको। त्यस अर्थमा प्रतिनिधि सभा भनेको जनता र कार्यपालिकालाई त्यो जोड्ने पुल हो। त्यसकारण के मान्यता हो संसारभरिको भन्दाखेरि प्रधानमन्त्री निरङ्कुश हुनसक्छ, नहुन सक्छ, उसले पावर धेरै प्रयोग गरेर विकासमा अलि जान सक्छ, नजान सक्छ। प्रधानमन्त्रीको व्यक्तित्वले डेफिनेटली फरक पर्छ, तर प्रधानमन्त्री जनताको प्रतिनिधि हो, यो निधिपति होइन। त्यसकारण मैले भन्ने गर्छु हामी त सभ्यतामा एउटा त्यस्तो ठाउँमा विकास भएका देश हो नि जहाँ दर्शन नै कसरी विकास भएको छ भने राजा अनि त्यसपछि राजाका मन्त्रीहरू निधिपति होइनन्, प्रतिनिधि हुन्। निधिपति होइनन्, प्रतिनिधि हुन्। यो कुरो महाभारतको युद्धमा महाभारत यो के अरे महाभारत त्यो कहानीको त्यो गीता पाठमा हेरियो भने कृष्णले
दिएको एउटा सन्देश छ। त्यो सन्देश के हो भने अब युग परिवर्तन भयो, युग फरक भयो, हिजोका कुरा मानिँदैनन्, अब नयाँ कुरा आए, अब यो धर्म र अधर्मबाट अब नयाँ धर्मको सृजना हुन्छ। त्यसकारण सबै शासकहरू जनताका सेवक हुन्। ठ्याक्कै त्यही समयमा चीनमा एउटा मेन्सियस भन्ने शासक विद्वान छ, उसले भन्छ कि राजाहरू वा शासकहरू सेवक हुन् जनताका, त्यसकारण जनता सबैभन्दा माथि हो। यदि यो सिद्धान्तबाट हेऱ्यौँ भने प्रतिनिधि सभा वा जनताका डेपुटिजहरू भएको संसदलाई विघटन गर्ने हैसियत कार्यपालिकाले कहीँ पनि राख्दैन। यो नेपालको मात्रै होइन। अब यहाँ के भने प्रधानमन्त्रीलाई मैले ठिक गरेँ भन्ने लाग्छ, अरूलाई ठिक गरिनँ भन्ने लाग्छ। तर उहाँहरू दुइटैले के भनिरहनु भएको छ भन्दाखेरि ठिक होइन भन्नेको दाबी के छ भने अहिले बेलै भएको थिएन, अहिले यो त्यो। प्रधानमन्त्रीको भनाइ म प्रधानमन्त्री हुँ, जनादेश खोज्न पाउँछु। मेरो भनाइ के हो भने फुटबललाई भलिबल खेलिँदैन, भलिबललाई फुटबल खेलिँदैन। ओके, त्यसकारण यो हाम्रो अहिलेको संविधान भनेको यो संविधान भनेको वेस्टमिनिस्टर मोडलको होइन, यो पार्टिसिपेटरी डेमोक्रेसीको हो। मैले सिध्याएँ यो सन्दर्भलाई। एउटा अन्तिम कुरा के भनौँ भने संविधानको धारा 84मा यो प्रतिनिधि सभा गठनको कुरा छ। 165 पहिलो हुने मत प्रणालीबाट जितेर आउँछन्, 110 चाहिँ राजनैतिक पार्टीले चुनाव लड्छन् क्या, जस्तो काङ्ग्रेसलाई भोट दिन्छ, कम्युनिस्टलाई भोट दिन्छ, अर्कोलाई। अनि त्यो 110 सदस्यहरू जब प्रतिनिधि सभामा ल्याउँदाखेरि त्यहाँ चाहिँ 52 क्षेत्री अथवा खस आर्यको पपुलेसनको आधारबाट त्यस अर्थमा यी सबै नागरिकहरूलाई आफ्नो भोइस चाहिँ राज्यमा प्रतिनिधित्व हुनका लागि आफ्नो सांस्कृतिक भोइस पनि प्रतिनिधित्व होस् भनेर ती सभासदहरू त्यसमा पनि महिलाहरूको अनिवार्यता छ भनेपछि प्रधानमन्त्री जनता उहाँको क्षेत्रको प्रतिनिधि हो, अरू सबै क्षेत्रको प्रतिनिधि होइन। एक पार्टिसिपेटरी डेमोक्रेसीमा। दोस्रो कुरो उहाँ कुनै एउटा खास जातिको व्यक्ति हुनसक्छ तर अर्को जातिको प्रतिनिधि होइन। अहिलेको संविधान के हो भने नेपाली जनताको एकताको केन्द्र हो। एउटा एकता, हिजो नेपालमा राजाहरू एकताका केन्द्र भनिन्थे, त्यही राजाको ठाउँमा अहिले निर्माण गरिएको चाहिँ यो प्रतिनिधि सभा हो। त्यसकारण प्रतिनिधि सभा विघटन गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न होइन, मेरो भनाइ चाहिँ यो हो। प्रतिनिधि सभा एकताको केन्द्र विघटन गरिदियो भने मौरीको गोडभित्र चाका लाउने ठाउँ निकालिदियो भने मौरी बाहिर जसरी विच्छिन्न भएर अराजक बन्छ त्यसै गरी त्यो एकताको केन्द्र भएन भने मानिसहरू त्यसैले यसले चाहिँ के भन्दाखेरि मान्छेलाई विभाजित गर्ने खतरा हुन्छ। हामीले बुझ्ने कुरा चाहिँ त्यो हो। त्यसकारण यो राजनीतिको भन्दा पनि नेपाली समाजशास्त्र, नेपाली राजनीतिक शास्त्र, नेपाली एउटा मनोविज्ञानको कुरा पो बढी हो त। यो चाहिँ अलग ढङ्गबाट बहस भइरहेको रहेछ। डाक्टर साहब बडा महत्त्वपूर्ण उत्तर दिनुभयो। संविधानको अवस्था चाहिँ कुन अवस्थाबाट छ अहिले संविधानको अवस्था के हो भन्दाखेरि पार्टिसिपेटरी डेमोक्रेसीमा प्रतिनिधि सभा संविधानको भलै हामीले मुखले भन्दाखेरि राष्ट्रपति, कार्यपालिका वा न्यायालय संविधानको संरक्षक हो भने पनि संविधानको रियल संरक्षक भने प्रतिनिधि सभा संसद हो। त्यो संसद दुईटा कसरी बन्छ भन्दाखेरि एउटा राज्यहरूको प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा हुन्छ, प्रत्येक राज्यले प्रतिनिधि ल्याउँछ, केही व्यक्ति राष्ट्रपतिका मनोनित हुन्छन्, अनि तलतिर यो प्रतिनिधि सभा जनताको हो। त्यो दुईटाले राज्यलाई पनि प्रतिनिधित्व गर्छन्, जनतालाई पनि प्रतिनिधित्व गर्ने भएको हुनाले यदि यो प्रतिनिधि सभा विघटित भयो भने यो कस्तो हुन्छ भने गाडीको इन्जिनमा कुनै एउटा सानो जस्तो त्यो तेल फिल्टर गर्ने चिज बिग्रियो भने इन्जिन काम गर्दैन, धुवाँ बढी निक्लिन्छ। यस्तै अहिले संविधान एउटा कस्तो भन्दाखेरि डिस्ट्र्याक्टेड, यसलाई नेपालीमा भन्दाखेरि लक्ष्यहीन जस्तो स्थितिमा आएको छ। अब यसलाई ठिक ठाउँमा ठिक तरिकाले ल्याउन सकिएन भने यो संविधान फेलियर हुन्छ। ठिक ठाउँमा ठिक तरिकाले ल्याउने चाहिँ कसरी? ठिक तरिकाले ल्याउने भनेको राजनीतिक मुद्दा र राजनीतिक विवादहरूले एउटा पार्टीभित्र भएको विवादको कारणबाट यो ठाउँमा आएको छ भनेपछि कल्प्रिट त एउटा राजनीतिक पार्टीभित्र उहाँहरूको अनुशासन हो नि त। एउटा राजनीतिक पार्टीभित्र उहाँहरू अनुशासित ढङ्गले को गल्ती गर्यो को सही गर्यो अहिले यहाँ विश्लेषण नगरौँ, तर एउटा कुरा त के देखियो भने त्यो राजनीतिक पार्टी उहाँहरूका विधान नियमावली अनुसार एउटा अनुशासित ढङ्गले त चलेन। नचल्दाखेरि ग्याङ बन्या हो। ओके, ग्याङ बनेपछि
बहुमत र अल्पमतको कुरा आयो। अब बहुमतको अल्पमतको भएको भए प्रधानमन्त्रीसँग बहुमत भएको भए यो स्थिति हुन्थेन, उहाँले अर्कोलाई फ्याँक्दिनुहुन्थ्यो। प्रधानमन्त्रीसँग पार्टीभित्र बहुमत नहुँदाखेरि उहाँले अर्को बाटो रोज्नु भएको। त्यो यो उहाँहरूको कुरा हो। यो कुरो प्रतिनिधि सभा र संविधानसँग रिलेटेड होइन, उहाँहरूसँग विधानको कुरा हो यो। त्यसकारण यो स्थितिबाट यदि सही ढङ्गबाट उहाँहरूले राष्ट्रको समृद्धि, जनताको चाहना, नेपालले अरू देशहरूसँग प्रतिस्पर्धा गर्दै अगाडि जानुपर्ने कुरा, विकास गर्नुपर्ने कुरा, शिक्षालाई वैज्ञानिक बनाउनु पर्ने कुरा र एउटा भविष्य र एउटा समृद्ध नेपाली जनताको यो 20 वर्ष पछाडि नेपालीहरूको एउटा जुन भविष्य बनाउने हो त्यो सपना नहेर्ने हो भने र राजनीतिक सत्ता, त्यसकारण मैले भन्ने गरेको छु यो पट्टाछेप हो। पट्टाछेप के हो भन्दाखेरि नेपालमा यो एउटा त्यस्तो बिन्दुको सृजना हो, प्रतिनिधि सभा विघटनको घटना लगायत अहिलेका यी घटना। अब सत्ता प्राप्तिको राजनीति समाप्त हो। यसले नेपाली जनतालाई पे गर्दैन, यसले नेपाली जनतालाई तिर्दैन, केही दिँदैन र अब विकासको राजनीतिको सुरुवातको बिचको यो पट्टाछेप हो। अब त्यसकारण म हेर्नुहोस् न, मेरो अनुहारमा कुनै निराशा छ र छैन नि। म के भन्छु भन्दाखेरि इतिहासले यस्ता चरणहरू निर्माण गर्छ र अहिलेको आजको यो दिन, अहिलेको यो घटना कसको हारजित र कसको हारजित होइन। उहाँहरूले गलत गर्नेले जसले गलत गरेको छ जनताले भोलि दण्डित गर्छन्। इतिहासलाई कसैले बदल्न सकिँदैन। अहिले हामीले जसले जे ठुल्ठुला भाषण गरे पनि इतिहासले देख्छ र इतिहासले रेकर्ड गर्छ। अब नेपाली जनता सत्ताको राजनीतिको पक्षमा छैनन्। अब कुनै नेतालाई शासक बनाउन वा कुनै मान्छेलाई शासक बनाउन र उसको पूजा गर्न नेपालीहरू अब तयार छैनन्। अब नेपालीहरू उनीहरूको समृद्धिको लागि मात्रै क्रियाशील रहन्छन्। अब नेपालमा कुनै त्यस्तो राजनीतिक पार्टीले सत्ता प्राप्त गर्ने छैन होला। 4-5 वर्ष रहला, यो तुस्ता रहला, तर अब 5-7 वर्ष पछाडि देशमा त्यो मान्छे मात्रै नेता हुन सक्छ जसले नेपाली जनताका आँसुमा आफ्ना आँसु मिलाउन सक्छ। सत्तामा बसेर मोज गर्न चाहने, गाडी चढ्ने, मैले जहिले पनि एउटा गाली गरिराखेको कुरा के हो भने तपाईँ र म जस्ता मान्छे पनि कति बेला मर्छौँ भन्ने खतरा त छ नि। अहिले मरिया छैन बेग्लै हो। अघि यहाँले पनि भन्नुभयो, म पनि त्यही भन्छु, जित्यौँ हामीले, कोरोनालाई पनि पेल्यौँ भन्नु। तर वास्तवमा हेर्नुहोस् त, कोरोनाको यस्तो महामारीमा नेपाली जनताको लागि संरक्षणका लागि गरिएको खर्च र नेपालका राजनीतिज्ञहरू, राजनीतिक पार्टीका नेताहरू र कर्मचारीलाई गाडी किन्नका लागि गरिएको खर्च तुलना गर्नुहोस् त, कसलाई बढी गयो? गाडीमा गयो। अनि त्यसका लागि हामीले कम्युनिस्ट काङ्ग्रेस भने हो, त्यसका लागि हिजो राजतन्त्र भनेको थियो। राजा ज्ञानेन्द्रले पनि त मौका पाएको थियो नि त। 3 वर्षले भनेर आफैले लिएका हुन्। वीरेन्द्र जस्तो एउटा शालीन राजा मरिसकेपछि उहाँको लिगेसी लिएर राजा ज्ञानेन्द्र सत्तामा आइदिएको भएदेखि र राजनीतिक पार्टीहरूले आजकै स्थिति त त्यति बेला थियो नि, प्रतिनिधि सभा 2052 को विघटन भएर लम्पट बनेको राजनीतिक व्यवस्था, पोलिटिकल गिमिक र हर्स ट्रेडिङ भनिन्छ, घोडा व्यापार जस्तो बनेको राजनीतिमा मौका पाएको थियो राजा ज्ञानेन्द्रले। डाक्टर, मलाई एउटा बडा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर जोड्न मन लागेको, तपाईँले बडा महत्त्वपूर्ण कुरा गरिदिनुहुन्छ कि अबको राजनीति भनेको सत्ताको छिनाझप्टी या सत्ता केन्द्रित राजनीति हुँदैन, विकासको लागि हुन्छ भनेर। तर जुन 51-52 जुन संसदको विघटन भयो नि डाक्टर, त्यहाँ पनि कङ्ग्रेसलाई बहुमत प्राप्त थियो र उसले आफ्नो प्राप्त गरेको चाहिँ सुनको थालीलाई आफैले टुक्रा गरेर चाहिँ सिद्ध्याएको थियो। र त्यसले अन्ततः 59 सालमा गएर को हुन पुग्यो, राजनीतिक व्यवस्था नै तपाईँको ध्वस्त भयो। आज हामी जुन पोइन्टमा छौँ डाक्टर साहब, संसद विघटन भएको छ, नेकपालाई करिब 2/3 बहुमत थियो र त्यो सुनको थाली यसले पनि कुच्याएको होइन कि टुक्रा पारिदिएको छ। यो क्रम र यो उपक्रम बढ्दै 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 फेरि व्यवस्था माथि सङ्कट आउने अथवा व्यवस्था खतरामा पर्ने अथवा यसले कति वर्ष पिरोल्ने, तपाईँको सामान्य आकलन होइन? एकदम सङ्कट त निर्माण भइसक्यो। यो अहिले जुन निर्वाचनको लागि अब प्रचार प्रसार, एक थरी मानिसहरू निर्वाचनको लालयतमा, जस्तो नेपाली काङ्ग्रेस 2/3 ल्याउने, निर्वाचनमा जान लालयत, संविधान ठिकी बेठिक भन्ने हेर्दा पनि त्यता जाने तयार भइसक्यो। प्रधानमन्त्रीको फ्याक्सनमा रहेको पार्टीले चुनावलाई नै अन्तिम यो हो भनेर भनिसक्नुभयो। अर्को पक्ष अहिले चुनावमा जाने होइन, यो प्रतिनिधि सभा विघटन गरेको कुरो गलत हो, यसलाई सच्याउनुपर्छ भन्ने भनेपछि लडाइँ त सुरु भइसक्यो। आखिर यी सबै कुरा अन्तिममा चुनाव भयो भने त यी चुनावकै प्रचार प्रसारका कुराहरू हुन्। दर्शनशास्त्र र समाज विज्ञानमा
मार्क्सवादी दृष्टिकोणबाट पनि र गैर मार्क्सवादी दृष्टिकोणबाट अन्य वैज्ञानिक दृष्टिकोणबाट पनि हेर्दाखेरि के देखिन्छ भने परिणाम एउटा हुनसक्छ तर त्यसका थुप्रै कारणहरू हुनसक्छन्। गाडी एक्सिडेन्ट भएर पनि मान्छे मर्न सक्छ, मान्छेलाई काटेर मृत्यु चाहिँ परिणाम हो तर कारण त धेरै हुनसक्छ। त्यो दृष्टिकोणबाट हामीले व्याख्या गऱ्यौँ भने त्यस्तो अवस्थामा कारणले परिणाम सृजना गर्छन्, सर्रै त्यसमा मात्रै बगिरह्यो भने एउटा प्राकृतिक कोर्स हो। तर मानिस त्यसो गर्न चाहँदैन, उसँग बुद्धि र विवेक भएको हुनाले हस्तक्षेप गर्छ र उसले प्रकृतिको कोर्सलाई बदल्छ क्या। जस्तो हिजो मानिसले प्रतिनिधि सभा गठन गरे त्यति बेला र त्यो राजतन्त्रको संवैधानिकता पछाडि जनताले अधिकार पाएको भएको एउटा अवस्था भएको हुनाले त्यति बेलाको प्रतिनिधि सभालाई मानिसले केवल प्रतिनिधि सभा मात्रै हेरेका थिएनन्, मानिसको सपनाको धरोहर देखेका थिए। त्यति बेला त्यो प्रतिनिधि सभा एकताको केन्द्र होइन, राजा नै एकताको केन्द्र हो भन्ने मान्छेमा थियो। तर त्यो प्रतिनिधि सभालाई समृद्धि र मान्छेको सपनाको केन्द्र हो भन्ने देखेका थिए। त्यसैले मान्छे हँसिलो थियो, किन भन्दाखेरि अब हामीसँग प्रतिनिधि सभा छ, मन्त्री आउँछन्, त्यसले बजेट बनाउँछ, अब देश विकास हुन्छ। त्यहाँ हेरिरहेको थिए। त्यसलाई झ्वाट गिरिजाप्रसाद कोइरालाले बन्द गरिदिँदा मान्छेमा त्यो कस्तो भन्दाखेरि आनन्दले खाइपी गरेर बसिराखेको अब भोलि चाहिँ घर बनाउने हामी सुखी हुन्छौँ बसेको बेला ड्याङ्ग पटका पड्काइदिए जस्तो मान्छे लडे जस्तो स्थिति भयो, अप्रत्याशित स्थितिमा मान्छेको भागा अब साहित्यमा भन्ने भने कोलाहल भयो, यो भयो। ओके, त्यो हुँदै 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 अगाडि बढ्यो। त्यसपछि भ्रष्टाचार, त्यसपछि अनेक किसिमका लम्पटमन होइन। त्यति बेला के भन्दाखेरि ब्लू फिल्म देखाएर यो सभासद होटेलमा राख्ने किनबेच यो भयो। त्यति बेला पिपुलले त्यसलाई के हस्तक्षेप गर्यो भन्दाखेरि यो होइन, हामीले भनेको थियौँ नि यस्तो व्यवस्थाले काम हुँदैन। त्यति बेला कम्युनिस्टहरूको बडा एउटा सशक्त मिलिटेन्ट कम्युनिस्टहरूको उदय थियो त्यति बेला र अस्तित्व थियो। यसरी हुँदैन भनेपछि त्यो हस्तक्षेप जनयुद्धमा गयो। ओके, जनयुद्धले त्यसको पट्टाक्षेप एउटा त्यो राजनीतिलाई ध्वस्त बनायो र ऊ फर्केर आयो। अब अहिले प्रतिनिधि सभा गैर कानुनी होस् कि कानुनी होस्, अदालतले सही बनाओस् कि गलत बनाओस्, यो अहिलेको स्थिति के हो भने 5 वर्षलाई सरकार बनिया छ, प्रधानमन्त्री छन्, अनि प्रधानमन्त्रीले देश बनाउँछन्, चीनबाट रेल आउँछ, अनि कलकत्ताबाट जहाज आउँछ भन्ने सपनासहित प्लस यो एउटा एकताको केन्द्रमा रहेको प्रतिनिधि सभा थियो। त्यो स्थितिमा अहिले हठात अब डङ्ग यो प्रतिनिधि सभा बिगड गर्दा मान्छेमा के छ भने एउटा विच्छिन्नता, के गरे पनि नहुने रहेछ यो देश त, यो सरापेकै देश रहेछ भन्ने एउटा विच्छिन्नता मान्छेमा आयो। अब कसलाई जित्ने, न प्रधानमन्त्रीले अर्कोलाई जित्ने न अर्कोलाई। यो त के भन्दाखेरि उहाँहरूको यो कार्यबाट मान्छेमा एउटा निराशा अहिले जुन उत्पन्न भयो त्यो निराशा अब अगाडि बढ्छ। तर यो हस्तक्षेप कसरी होला भन्दाखेरि हिजो साम्यवादको त्यो जनयुद्धबाट यसलाई सही करेक्सन गर्न सकिन्छ भन्ने कोर्स पनि समाप्त भयो। अहिलेको नेपालीले त्यो पनि बाटो भएन, त्यति बेला पनि सकिएन भन्ने कुरा त अहिले पनि। अब यसो गर्दा के हो त भनेर भन्दाखेरि मलाई लाग्छ अब टोटल सांस्कृतिक र नेपालीको सोचमा परिवर्तनको एउटा युग सुरु भयो। त्यस अर्थमा यो पोजिटिभ हो भन्छु म। अब मानिसहरूले के भने यही देशमा बस्ने हो भने 3टा चिज जोड्न खोज्छ। मैले भन्दै आएको कुरो, संसारमा अहिलेको महामारी पछाडि पनि यो पुँजीवादी व्यवस्था फेलियर भएको कुरो त पुँजीवादका ट्रम्पले संसद आक्रमण गरेबाट पनि देखिसक्यो। अब पुँजीवाद मान्ने मान्छेहरूले पुँजीवाद दुनियाँको चाहिँ एउटा हो भनेर बोल्नु, यहाँ हाम्रा कथित नव उदारवादी अर्थतन्त्रीहरूले अब साधु भए हुने भयो। यसले के देखायो भने सुमेरिया सभ्यतादेखि सुरु भएको जुन समाजवादी एउटा प्रणाली हो, सबै मानिसको संरक्षण र समता समाजवाद हो। समाजवाद भने सत्ता होइन, फेरि मान्छेले गलत बुझेछन्। त्यो समाजवाद नै नेपालको लागि आवश्यक छ। भनाइको मतलब राज्यको नेतृत्वमा निजी क्षेत्र, सहकारी क्षेत्र, सार्वजनिक क्षेत्रले कोअपरेट गरेर एउटा अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने समाजवाद एक पिलर हो। दोस्रो पिलर राष्ट्रियता हो। आफ्नो राष्ट्र दह्रो भएन भने त कोरोनाका बेला कहीँ पनि संरक्षित भएनौ नि। हाम्रा मित्रहरू नेपालमा काम छैन भनेर जतिसुकै कुदेर मलेसिया गए पनि, अरब गए पनि पछि त हाम्रो देशले मलाई लैजाऊ हौजाइज आइ फर्काऊ भनेर त रुनै पर्यो। देश भएन भने त, राष्ट्रियता भएन भने त अर्का कहाँ गएर काम गरेर त जीवन पाल्ने होइन रहेछ। त्यो त साइबेरियाको चरै जस्तो रहेछ नि त। उहाँबाट आयो बच्चा काढ्यो, फर्केर त उहीँ गयो। ओके, र तेस्रो कृषिमा आधारित आर्थिक वृद्धि। चीन पनि कृषिबाटै विकास भयो, युरोप पनि कृषिबाट। जबसम्म मान्छेले कृषिलाई आधुनिकीकरण गर्दैन,
खाने चिज त आउँदैन, नखाएर त मेसिन चल्दैन नि त, नखाएर त मान्छेले मेसिन चलाउँदैन नि त। भनेपछि 3 पिलरको सिस्टमको राजनीति भनेको यो अहिलेको जस्तो फोहोरी राजनीति होइन। अब के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीका फ्याक्सनले बुझ्यो कि हिजो गल्ती भएछ, नव उदारवादी जत्था बोकेर यहाँ चाहिँ विदेशीको पैसा लगानी ल्याएर 19 करोड खर्च गरेर देश विकास गरिन्छ भन्ने कुरै गलत रहेछ भनेर उहाँले समाजवादको अन्तरङ्ग बुझ्न प्रयत्न गर्नुभयो। समाजवादलाई बुझेर नेपाललाई समाजवाद बन्ने बाटोमा जानुभयो, उहाँ सफल हुनु होला। उहाँले यो म प्रतिनिधि सभा विघटन गरेको कुरा समर्थन गर्दिनँ, किनभने म वकिल हुँ, मिल्दैन कानुनले। तर उहाँले चुनाव गरेर जानुभयो भने पनि भोलि मैले के भने म गलत रहेछु भन्ने त पाउँछु नि त्यति बेला। उहाँले त्यसो गर्नु भएन, उहाँ सकिनुहुन्छ। अब उहाँको फ्याक्सनमा माधव नेपाल प्रचण्डले समाजवाद, कृषिको कृषिमा आधारित अर्थतन्त्र र राष्ट्रियतालाई बढाएर लिएर जानु भने उहाँ चुनाव हारे पनि उहाँहरू जाग्नुहुन्छ। नेपाली काङ्ग्रेसले गर्यो भने अब नेपालमा त्यो शक्ति मात्रै एउटा राजनीतिक शक्तिको रूपमा विकास हुन्छ जसले समाजवाद एक खुट्टा अनि कृषिमा आधारित अर्थतन्त्र, त्यसैबाट औद्योगिकरण र देशलाई अगाडि लाने कुरा एउटा कुरा, र तेस्रो कुरा चाहिँ राष्ट्रियता बोकेन भने हुँदैन। त्यसैले म यो 3 चिजमा विश्वास गर्छु। अबको राजनीति त्यतै जान्छ। अबको कोर्स त्यतातर्फ जान्छ कि डाक्टर साहब अबको कोर्स चाहिँ बडा पेसिमिस्टिक भएर अब बर्बाद भयो, खत्तम भयो, 2/3 पनि काम गर्दो रहन्छ, अल्पमत भएन, विकासको लागि बहुमत चाहिन्छ भनेको पनि हुँदो रहन्छ हो भनेर चाहिँ विरक्तिएर चाहिँ अनि यसमा विदेशी हस्तक्षेप पनि मिसिएर अब मैले भने त्यसकारण सबैभन्दा अप्ठ्यारो स्थिति यही हो। विदेशीहरूले सबैभन्दा खतरनाक तरिकाले हस्तक्षेप गर्छन्। अब यहाँ देखिराखेका छ, अहिले 2-4 महिनामै हामीले देखिरहेछौँ होइन। चीनको पनि ठुलो स्वार्थ के अरे एउटा स्टेक रहेछ भन्ने देखियो। उनीहरू आए। अब इन्डियनका टेलिभिजनदेखि लिएर रका मान्छे आउने क्रमहरू यो यसका लागि आफूले भनेको हिजो नहुँदाखेरि क्रिस्चियनिटी लगायतका धर्मनिरपेक्षताका सारा कुराहरू गर्न नपाउँदाखेरि वेस्टर्नरहरूले यो संविधान मुन नपराएर मोदी र टोनी के अरे क्यामरनले वक्तव्य जारी गरे होइन, यो संविधान खारेज गर भनेर युरोपियन युनियनले गरे होइन। हिजो अस्ति निर्वाचनमा प्रधानमन्त्रीलाई नै थाहा होला यो खसारिया भन्ने फटा हटाऊ भनेर त्यति बेलै भनेर तपाईँहरूको यो टेलिभिजनमा तपाईँ र मैले छलफल गरे होइन त्यति बेला। त यी उहाँहरू यसलाई चिरा पार्न उहाँहरू लाग्नु भएको छ। मैले यो किताबमा अब त्यहाँभन्दा कति विश्लेषण गर्नु र मैले त सबै कुरा पहिल्यै भनेको छु। यो किताबमा नेपालीमा आयो, अहिले 2 भाग आएको छ। दक्षिण एसिया चीन भू अर्थनीतिका मैले लेखेको छु 2047 साल पछाडि एनजिओहरू छिरेर नेपालको कम्युनिस्ट मोमेन्टमा ढुसी बनाएपछि कम्युनिस्टहरू कम्युनिस्टै रहेनन्। त्यसपछि जनयुद्ध एउटा फ्याक्सनको रूपमा गयो, त्यसभित्र पनि छिरे भन्दाखेरि मान्छे आज कम्युनिस्ट पार्टी त छ, कम्युनिस्ट पार्टीमा नेता छन्, तर उनीहरू मार्क्सवाद र लेनिनवादका छलफल गर्छन् कि गर्दैनन्। छलफल के हुन्छ? सत्ता। नेपाली काङ्ग्रेस यदि कसैले आजसम्म नेपाली काङ्ग्रेसका मान्छेले विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त पढेको छैन भने त्यसले आफूलाई कसरी काङ्ग्रेस भन्छ मलाई थाहा छैन। विश्वेश्वर प्रसाद कोइरालाको कथन, भारतमा उनलाई गरिएको अपमान, उनले चीनसँग गएर पैसा माग्दाखेरि हामीले पैसा दियौँ भने तिमीहरूलाई खत्तम पार्छ भारतले, त्यसकारण हामी दिँदैनौँ तिमीहरूको सुरक्षाको लागि भन्दा चावेनलाईले भन्ने कुरादेखि लिएर पोखराको ड्याम बनाउन जाँदाखेरि चावेनलाईले भने यस्तो सिमेन्ट बोकेर किन बनाउँछौ, आफ्नो धरतीको विकास गर, माटोले बनायो भने झन् राम्रो हुन्छ भनेर भनेको कुरादेखि लिएर समाजवादकै कुरा उनले गरे। नेपाली काङ्ग्रेसभित्र बिपीको समाजवाद छैन। राजतन्त्र, जसले राजतन्त्र भन्छ, हिजोको राजतन्त्र छ, आज त त्यो आजको राजालाई पनि त सत्तै चाहियो हो। हिजोको त्यो वीरेन्द्रको त्यसपछि त्यो उसको राष्ट्रियता त चाहियो होइन, किनभने राजा पनि पटक पटक जान त भारततिरै जानुहुन्छ भन्न त अस्तिको दिन भारतको कुनै के राजा हुन्न के भन्नुभयो। तर यद्यपि कसको राजनीति छ आज? राजनीतिका नाममा भाँडा छन्। त्यसैले मैले भनेको कुरो यो अवस्थामा देश अत्यन्तै खतराको स्थितिमा हुन्छ। तर देश जोगाउने कहिले पनि राजनीतिज्ञले होइन। चीन विषाक्त वारिङ स्टेटको पिरियडमा यो आजभन्दा 2300 वर्ष अगाडि मान्छे मारामार चीनको जनसङ्ख्या लगभग एलिमिनेट हुन लागेको थियो युद्धले। कन्फुसियस आएर बेनोभलेन्सको कुरा गर्यो, लाउज आएर उसले चाहिँ इन एन्ड याङको कुरा गर्यो, साङयाङ आएर उसले कानुनी रिफर्मको कुरा गर्यो। मोइजमदेखि लिएर थुप्रो वादहरू डेभलप भए चीनले सभ्यतामा पायो। भारतमा त्यही भयो, चाणक्यदेखि लिएर अरू आए, उनीहरू आए। अब हामी धेरै ढिलो भएछौँ।
अब सायद विज्ञहरूले केही न केही त गर्छन् नि त्यसमा। मैले डाक्टर साहबलाई फेरि रोकेँ है, डाक्टर साहबको यो फ्लोलाई रोकेँ मैले। भनेको कहिले पनि राजनीतिज्ञले चाहिँ कहिले पनि बनाउने होइन। विज्ञहरूले बनाएको थ्योरीलाई सही ढङ्गले प्रयोग गर्यो भने उसले देश बनाएको छ। त कल्पना चाहिँ किन गरिन्छ, आशा चाहिँ किन गरिन्छ, ओहो यस्तो राजनेता भएन, राजनेता नहुँदा देश बनेन किन भनिन्छ डाक्टर साहब? चीन तिनै राजनेताहरूले बनेको अथवा अमेरिका तिनै राजनेताहरूले बनेको अथवा विज्ञहरूले अथवा चाहिँ राजनेताहरूले एक्सनमा गए, तर उनीहरूको अगाध विश्वास त्यहाँका विज्ञहरूसँग र तिनीहरूको ज्ञानसँग भयो। ओके, जस्तो जब चाणक्यमाथि विश्वास त्यति बेला चन्द्रगुप्त मौर्यले गर्यो, त्यो सम्राट, त्यो साम्राज्य 400 वर्ष संसारमा इराकसम्म पुग्ने साम्राज्य भयो। त्यही विज्ञलाई चाणक्यको बाबुलाई फेल के अरे बग्गीले किचेर मार्ने धननन्द समाप्त भयो। चीनमा पनि त्यही छ। हेर्नुहोस्, जो साम्राज्यहरू जो सम्राटहरूले, जस्तो ड्युक स्याओ भन्छन् यो चीन साम्राज्यमा, उसले राजाको काम जनताको सेवा गर्ने भए केही होइन भने उसले सबै चिज त्यागेर विज्ञहरूलाई भन्यो जति खतरनाक आउँछ म सामना गर्छु, तर तिमीहरू कृषिलाई सुधार गर, कानुनलाई सुधार गर। त्यति बेला विकास भएको चीन आज यहाँ आइपुग्यो। तर छ नि डाक्टर साहब, हामी कहाँ अब हुन त बढी नै कन्स्पिरेसी थ्योरीमा विश्वास गरेर हो अथवा चाहिँ खोइ के हो थाहा छैन। जहाँ शक्ति हुन्छ नि त्यहाँ षड्यन्त्र हुन्छ, खालि लडाउने पछार्ने यो मात्रै काम हुन्छ। त्यहाँ विकासको अथवा क्रिएटिभ काम कहाँ हुन्छ र भनिन्छ क्या। एक्ज्याक्टली, तपाईँले कस्तो राम्रो कुरो अहिले पोइन्ट आउट गर्नुभयो भने त्यही नै रियालिटी हो। तर त्यो रियालिटीको पछाडिको कारण राजनीति गर्ने व्यक्तिहरू होइन, त्यो एउटा कन्स्पिरेसीको प्रक्रियामा पुर्याएर मानिसलाई, समाजलाई र राज्यलाई बर्बाद गर्ने काम चाहिँ को हो भन्दाखेरि त्यो विज्ञका नाममा रियाक्टिभ मान्छे हुन्छ नि, हरेक कुराको विरोध गर्ने, आफू ठुलो हुँ भन्न खोज्ने, यो चाहिँ देखिन्छ नि नेपाली समाजमा पनि अहिले। सकारात्मक कुरा र आफ्नो सिर्जनाको कुरा नगर्ने, खालि अर्काको आलोचना र विकृतिको कुरा मात्रै गर्ने मान्छे त्यो राजनीतिकवालाहरूको नजिक पुग्छ र त्यसले षड्यन्त्र बुन्छ। त्यसभित्र राजनीतिक पार्टीका नेताहरू प्रभावित हुन्छन् र उनीहरूले यस खालका षड्यन्त्रहरू गर्छन्। त्यसैले के भनिन्छ भन्दाखेरि बडा राम्रो भनाइ छ कि यो लिसा भन्ने एउटा चिनिया विज्ञको भनाइ छ, जुन देशमा विज्ञहरूमाथि प्रहार हुन्छ त्यो देशको भविष्य गलत हुन्छ, रहँदैन। अब त्यो कुरो कसरी त्यति बेला चिनियाहरू र यो दक्षिण एसियाका विज्ञहरूको बिचमा, हामी नेपालीहरूको बिचमा पनि कम्युनिकेसन थियो कि भन्ने कुरो ठ्याक्कै त्यही कुरा विदुर के भन्छन् महाभारतमा भने विज्ञहरू विवश भए भने त्यो राज्यको सङ्कट छेउमा आइपुगेको छ भनेर बुझ्नुपर्छ। यो देशको दुर्भाग्य, यो अघिल्लो प्रतिनिधि सभा विघटनदेखि आजको प्रतिनिधि सभा विघटनसम्म आउँदासम्म विज्ञहरू विवश हुनुपर्ने होइन। यो विश्वविद्यालय कस्ता छन् हेर्नु भएको छ नि। विश्वविद्यालयमा प्राध्यापक हुनु र एउटा गाई गोठालो हुनुमा केही फरक छैन नि हैसियतमा। गाई गोठालोको मैले यहाँ अपमान गरे होइन, उसले पढ्नु पर्दैन, उसले गाईबस्तु धपाए पुग्छ। तर विश्वविद्यालयहरू गाई गोठछन्। विश्वविद्यालयमा नियुक्ति कस्तो मान्छे हुन्छ, प्राध्यापकहरूलाई के बनाइन्छ, कस्तो मान्छे रिसर्च हुन्छ हुँदैन, अनुसन्धान हुन्छ हुँदैन। नबनेपछि जब ज्ञान निर्माण गर्ने थलो नै ध्वस्त राजनीतिज्ञहरूले बनाएको छ, अनि अघि तपाईँले भन्नुभएको निराशा त्यहाँ हो। तर जब जङ्गलमा डढेलो लाग्छ नि, त्यो डढेलो लागेपछि उम्रिने जुन निगुरो हो, त्यो निगुराको डाँट सबैभन्दा ठुलो हुन्छ, सबैभन्दा राम्रो हुन्छ, त्यसपछि उम्रिएको बिरुवा। यो त प्रकृतिको नियम हो। प्रकृतिले सृजना र विसर्जन दुइटै सँगसँगै भोगेको छ। सृजनाबाट विसर्जन आउँछ, विसर्जनबाट सृजना आउँछ। तर हाम्रो गाउँघरतिर चाहिँ एउटा चल्तीको भनाइ छ नि डाक्टर साहब, जस्तो बाख्राले चाहिँ तपाईँको चाहिँ त्यो मुना खाइदिन्छ नि कुनै पनि बोट बिरुवाको, त्यो पलाउँदैन भन्छन् क्या डाक्टर साहब। त्यो हाम्रो त्यसको लागि मात्रै त्यो खाएको रुखको लागि हो। एक्ज्याक्टली हो। त्यो बाख्रा त्यो खानको लागि प्राणीको रूपमा आएको छ, उसले खानै पर्छ। त्यसकारण प्रकृतिले बिरुवालाई के शक्ति दिएको छ भने जब त्यो एउटा बिरुवालाई मुनो खान्छ नि, त्यो बिरुवासँग जराबाट अरू पलाउन सक्ने क्षमता प्रकृतिले दिएको छ। अरू 4वटा पलाउँछन् के, अरू 4वटा बिरुवा पलाउँछन्। हाम्रो राजनीतिज्ञहरू कतै त्यही बाख्राको प्रतीकको रूपमा त भएन डाक्टर साहब, जहाँ छोयो त्यही कुहेको छ। एक्ज्याक्टली, किनभने राजनीति सत्ता होइन। राजनीति भनेको जस्तो तपाईँलाई एउटा कुरा बनाऊ, नेपालीहरूले बुझ्नुपर्ने कुरा शासन भन्ने होइन,
शासन भने शास्तिबाट आयो, शास्ति धातु भन्छ नि ओरिजिनल। शास्ति भने पिट्नु, घोत्नु, लडाइँ गर्नु, पिट्नु भने शास्ति हो, पीडा दिनु। शास्ति दिने व्यवस्था भने शासन भनेपछि हाम्रो शासन व्यवस्था भने त जनतालाई शासन गर्ने नि, त्यो त सामन्ती युगको हो नि। कहाँबाट यो शब्द आयो भन्दाखेरि यो गलत आयो। राजनीति शासन गर्ने सिद्धान्त होइन, राजनीति रजन गर्ने सिद्धान्त हो। रजन, राजी बनाउने। राजनीति भने डेमोक्रेसी हो, राजनीति शासन होइन। यो त उपनिवेशीहरूले उपनिवेशकाल आउँदाखेरि रिलिजनलाई धर्म भनेर ट्रान्सलेसन गरिदिए जस्तै राजनीतिलाई शासन भनिदिए, डेमोक्रेसीलाई प्रजातन्त्र भनिदिए। त्यही शब्द उनीहरूले निकालिदिएका हामीले बोकेर हिँडौँ। रजन होइन, अहिले देशको राजनीतिले रजन गर्दैन। रजन भनेको जनतालाई एक ठाउँमा ल्याउने, जनतालाई प्रेरित गर्ने, जनतालाई अगाडि लाने, जनतालाई खुसी पार्ने र समृद्धि ल्याउने। अहिले त दमन गर्छ नि। जस्तो अहिलेको लडाइँ हेरौँ न, एक अर्थमा जनताको देश हो कि राजनीतिक पार्टीहरूको देश हो? जनताको देश हो नि, जनताको हो नि। एउटा कुरा प्रश्न छ, अहिले चुनाव भयो भने फेरि पनि केपी ओलीलाई जिताउलान् वा प्रचण्डलाई जिताउलान् वा देउवालाई जिताउलान्। तर अहिले गाउँमा गएर सोध्नुहोस् त, जनता निर्वाचन चाहन्छन्? चाहँदैन। तर निर्वाचनमा भोट बाध्यता हुन्छ उनीहरूको लागि। भने जनताले निर्वाचन गर भनेपछि निर्वाचन गर्नु उचित हो वा अब म निर्वाचनका लागि आएँ भन्ने भन्नु सही हो। त्यसकारण रजन होइन, यो त शासन हो। त्यसैले कम्युनिस्ट, नेपालका कम्युनिस्टहरूको सबैभन्दा ठुलो फेलियर के हो भने कसैले मार्क्सवादलाई यान्त्रिक ढङ्गबाट प्रयोग गरे, पुरै यान्त्रिक ढङ्गबाट। मार्क्सवाद भने यो वेदवाणी हो, त्यसकारण ओम नमो नमः भनेर तरिकाले गर्नुपर्छ भन्ने एक तरिका भए। एक तरिका के भए भन्दाखेरि कम्युनिस्ट नाम राखिदिए पुग्छ, अरू केही पनि गर्नु पर्दैन। कम्युनिस्ट भएपछि गैर कम्युनिस्ट भए पनि हुन्छ। शासनमा सल्लाह दिने विदेशी तर नाम कम्युनिस्ट, एक थरी त्यस्ता भए। अर्का थरी कम्युनिस्ट कस्ता भए भने कविता लेख्ने कम्युनिस्ट मात्रै भए। खालि समाजवादको बारेमा कविता लेख्छन्, जीवनको बारेमा कविता लेख्छन्, तर सृजना कहिले पनि गर्दैन। अर्का खालका कम्युनिस्ट कस्ता भए भन्दाखेरि जो आए पनि भात अगाउँजी खान पाएर रक्सी अगाउँजी खान पायो भने कम्युनिस्ट भयो। अब यो पट्टा छेप हो मेरो भनाइ। थुप्रो मानिसहरू कम्युनिस्ट राजनीतिको क्रान्तिमा जीवन दिए मान्छे छन्। म अलिकति लेफ्टिस्ट पोलिटिक्समा किन प्रभावित भएर आएँ त्यति बेला भन्दाखेरि मलाई पढाउने गुरु नेत्र घिमिरे हो। मलाई पढाउँदा उहाँले म्याथमेटिक्स पढाउँथ्यो, नेत्र सरले। उनलाई किताबै चाहिँदैन थियो त्यो कुनै म्याथमेटिक्सको। उनलाई यो सर यो फलानो अध्यायको यो जानिन भनेपछि त्यसमा यो स्क्वायर छ, यसलाई यहाँ हालिहाल, मुखले उनले हिसाब गर्थे। हेर्नुहोस्, त्यो खालका मान्छेहरूको रगत बगेको छ यो देशमा। तर उनीहरूले रगत बग्दाखेरि उनीहरूका छोराछोरी, उनीहरूका श्रीमती, उनीहरूका परिवार, उनीहरूका विद्यार्थी हामी जस्ताको भविष्य राम्रो होस् भनेर गरेको थियो नि। आज त्यो छैन। किन? सिद्धान्त त्याग्यो। त्यही कारण मैले अघि भने नि, को अगाडि बढ्छ र को अगाडि बढ्दैन भन्ने खालको कुरो। मैले अघि त्यो पट्टाछेपको कुरो र सत्ताको कुरा गरेँ नि। यदि अहिलेका नेपालका काङ्ग्रेस र कम्युनिस्टहरूमा यो चेत पलायो कि राजनीति र सिद्धान्त बेगर र मर्यादा र राजनैतिक नैतिकता बेगर शासन हुन सक्दैन भन्ने चेत पलायो भने उहाँहरूले पहिला पार्टी सुधार्नुहुन्छ, सुध्रिएर आउनुहुन्छ, जनतालाई भन्नुहुन्छ हामीले हिजो गल्ती गऱ्यौँ, अब हामी तपाईँहरूसँग यसरी जान्छौँ भनेर आउनुहुन्छ। जनताले उनीहरूलाई भोकेर हिँड्छन्। त्यहीँनेरिबाट विकासको समृद्धि सुरु हुन्छ। उहाँहरूले त्यसो गर्नु भएन भने उहाँहरू विस्थापित हुनुहुन्छ, सबै विस्थापित हुनुहुन्छ। कसैले यहाँ हारजितको कुरा नगरे हुन्छ। उहाँहरू विस्थापित भइसकेपछि अर्को नयाँ मानिसहरूको सोच अगाडि आउँछ र उनीहरूले लिएर जान्छ। यहीँनेरि चाहिँ म आउन चाहेको डाक्टर साहब। ठिक छ, उहाँहरूको सोच अहिलेको हाम्रो जनताको सोचसँग, आवश्यकतासँग मेल खायो, उहाँहरू जीवित रहनु। अन्यथा उहाँहरू त विसर्जित हुनुहुन्छ, सिद्धेर जानुहुन्छ, माटो मुनि जानुहुन्छ। बिल्कुल। त्यसपछिको त्यो ठाउँ चाहिँ कसले दिन्छ डाक्टर साहब? त्यही पार्टीको दोस्रो तहको, जस्तो यो कर्मचारी प्रशासनमा छ नि, फाइल बढुवा शाखा अतिरिक्त हुँदै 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 मुख्य सचिवसम्म पुग्छ नि। त्यसै गरी त्यही पार्टीको दोस्रो तहको पहिलो तहमा जान्छ, तेस्रो तहको दोस्रो हुँदै यसरी फिल्टराइजेसन हुँदै जान्छ कि अर्को तपाईँ जुन सङ्केत गर्दैन हुन्छ नि, अब विज्ञहरू चुप लागेर बस्ने होइन, जबरजस्त धक्का हान्नुपर्छ भनेर त्यो तबका आउँछ कि यो फाइल बढुवाले देखान्छ? समाज भित्रको राजनीतिक विकास पनि सामाजिक विकास प्रक्रियाकै एउटा अङ्गको रूपमा अगाडि बढ्छ। त्यस अर्थमा समाजशास्त्र, अर्थशास्त्र, मनोविज्ञान, मानवशास्त्र सबै त्यसभित्र जोडिएको हुन्छ। त्यसो गर्दाखेरि एउटा चरणबाट अर्को चरणमा प्रवेश गर्दाखेरि जहिले पनि एउटा चाहिँ ग्रे लाइन भन्छौँ हामी, जहिले पनि त्यो एउटा
क्रस रोड पनि भनौँ, त्यो दो बाटो पनि भनौँ, त्यस्तो समय बन्छ। नेपालमा 2046 सालमा आयो, चर्लक्कै एउटा ठाउँबाट अर्को ठाउँमा समाज गयो। राजाहरू संवैधानिक भएर दरबारभित्र बस्न इच्छित भए अनि पुराना राजनीतिक प्रणालीका मान्छेहरूले ठाउँ छोडे र नयाँ आयो। तर त्यो बिग्रिँदै फेरि अर्कोतिर गयो। 2063 साल परिवर्तन भयो। 63 सालमा आमूल परिवर्तन भयो, नयाँ संविधान आयो, सबै कुरा भयो। तर त्यो परिवर्तनलाई नेतृत्व गर्न चाहिँ तिनै नेता आए। भनेको मतलब त्यो ग्यापलाई उनीहरूले डिस्ट्रोय गरिदिए। त्यति बेला चाहिँ नयाँ पुस्ताको नेतृत्व विकास हुन दिए भए आजको स्थिति हुन्थेन। अब त्यति बेला आन्दोलनमा लाग्ने नलाग्ने सबै अहिले पछि त परिवर्तनकारी नै भयो नि। जस्तो रियाक्सनमा लागेको पनि उसको पनि परिवर्तनको बाहकै भयो। मधेस आन्दोलन गर्ने पनि संविधान ल्याउने मान्छे भए, हिजो संविधान जलाउने मान्छे पनि आज संविधानका समर्थक भए। सबै कुरा भयो। हेर्नुहोस् ग्रे अब चिनियाहरूको हेरौँ, इन्डिया यो भारतमा उपनिवेशबाट स्वतन्त्रतातिर जाँदाखेरिको जुन बिचमा ग्याप छ, अब यो ग्याप त हुन्छ। यो ग्याप अत्यन्तै पीडादायक हुन्छ। यो कस्तो अवस्था हो भन्दाखेरि एउटा गर्भवती आमाले अब 9 महिनाको गेस्टेसन पिरियड समाप्त गरिसकेपछि अब जब बच्चा पैदा हुने बिचमा 8-10 दिनको समय हुन्छ नि, त्यति बेला बच्चा बाहिर आउने प्रक्रिया सुरु भएको हुनाले उसले भित्रका सबै उसका यथार्थहरू तोड्छ। आमाबाट रगत लिएर बाँच्ने, आमाको पेटमा चाहिँ ऊ सकुशल बस्ने कुराहरू उसले छोड्छ। त्यहाँ भित्र पनि विद्रोह हुन्छ, अब बाहिर पनि हुन्छ। त्यस्तै यो बिचमा एउटा ग्रे एरिया आउँछ। यो ग्रे एरियामा भयङ्कर पीडा हुन्छ। त्यसैले म नेपाली जनतालाई यहाँ मार्फतै भन्न, अबको यो चुनाव होस् या नहोस्, चुनावमा यसले जितोस् वा नजितोस्, अब नेपालमा स्थायी प्रधानमन्त्री रहँदैन, सिद्धियो। अब स्थायी भने मतलब भनौँ 5 वर्षको 5 वर्षको प्रधानमन्त्री कार्यकाल यो हटाइदिए भयो। अब मानिलिउँ न नेपाली काङ्ग्रेसले जित्यो चुनाव, उसले 2 वर्ष त उसको ग्यारेन्टेड छ कन्स्टिट्युसनमा, 2 वर्ष उसलाई कसैले छुन सक्दैन। जब 2 वर्ष पछाडि विवाद हुन्छ उसले पनि के गर्छ, विघटन गर्छ। प्रचण्ड, माधव नेपाल सबै यो त अब भोलि तपाईँले मलाई प्रधानमन्त्री बनाइदिनु भयो भने मैले पनि त्यही गर्छु। किनभने जुन भाँडोमा बसेको छ भाँडाकै साइजमा बस्ने हो नि त, एउटा जुन भाँडाको साइजमा बस्छ त यो त सिद्धियो। त्यस कारण यो ठिक कि बेठिकको कुरो होइन। यो उसले गर्यो ठिक, गरे बेठिक। प्रश्न के हो भने त्यो भाँडाबाट निक्लिन खोज्यो, त्यो भाँडाबाट प्रधानमन्त्री निक्लिन खोज्या हो भनेपछि अर्को पनि भोलि त्यो भाँडामा बस्दैन। प्रश्न यति हो। यो संविधानको जुन उद्देश्य थियो त्यो अब समाजवाद उन्मुख संविधान यो जाँदैन, सिद्धियो। अब अर्कै खालको ल्याउने हो भने उहाँहरूले ल्याए हुन्छ। त्यस अर्थमा मेरो भनाइ के हो भने त्यो ग्रे पिरियडमा त्यहाँभित्र नयाँ पुस्ताको राजनीतिज्ञ मानिलिउँ न, उदाहरण दिँदाखेरि घनश्यामजी, योगेशजी, होइन, त्यसपछि शङ्कर पोखरेलजी वा गगन थापाजी, उहाँहरूले आफ्नो नेतृत्वमा आफ्नो छवि स्थापित गर्नुभयो। उहाँहरूका राजनीतिक मान्यताबाट आफू वशीभूत हुनुभयो। उहाँहरूले एउटा सही दर्शन र विचारधारा बोक्नुभयो र पार्टीभित्र क्रान्तिको निर्माण गर्नुभयो। उहाँहरू स्थापित भएर त्यहीँबाट यो नयाँ समृद्धिको बाटो जान्छ। उहाँहरूले त्यो गर्नु भएन। उहाँहरू सलोट हान्ने मान्छे मात्रै रहनुभयो। मौका पर्दा उहाँहरूले पनि चौका नै हान्नुभयो। उहाँहरूको पनि खोज सत्ता नै हो। सत्तामा रहउन्जेल गाडीमा, सत्ता बाहिर आएपछि बाटामा, यो भने प्रकृति हो, समयअनुसार चाहिँ चल्नुपर्छ भन्नेमै जानुभयो। मार्क्सवादको ठाउँमा यो रक्सीवाद चल्यो, होइन। अनि त्यसपछि मानिसको जीवन सुधार्ने कुरामा आफ्नो जीवनको सोखवाद सुरु भयो भने उहाँहरू पनि फेल हुनुहुन्छ। उहाँहरूले नेतृत्व गर्नुहुन्न, अर्को निक्लिन्छ। त्यो अर्को निक्लिँदाखेरि अर्कै शक्ति निर्माण हुन्छ। त्यो शक्ति निर्माण हुँदाखेरि मेरो आङ्कलन यही हो समाजशास्त्रको अध्ययनबाट, जसले समाजवाद र यो राष्ट्रियता बोकेर देश जोगाउने र जनता जोगाउने नीति लिएर अगाडि जान्छ, ऊ शक्तिको रूपमा माथि आउँछ। त्योभन्दा फरक फेरि पनि पश्चिमकै एनजिओ चलाएर, फेरि पनि सहरमै के भन्दाखेरि गाउँका गरिब बिर्सिएर, सहरमै के भन्दाखेरि काठमाडौँ जस्तो राम्रो नामलाई बिगारेर धुलो माण्डु बनाउने भन्ने खालको विकृति र विरोधका नाममा काठमाडौँको नाम पनि ध्वस्त भयो नि, धुलो माण्डु भयो नि। काठमाडौँको सम्मान गरेर जनताको भोट माग्नुपर्छ। काठमाडौँ कसैले धुलो माण्डु बनाए, त्यस कारण यो धुलो माण्डु भन्दाखेरि मैले के गरेँ भन्दाखेरि मैले त आफैलाई गालु गरेँ नि हो। यो माथिल्लो तबकाको सुपर स्ट्रक्चरमा विदेशीहरूका
नेपालको सन्दर्भमा नलेखिएका किताबबाट नलेज लिएर नेपाल बनाउन खोज्ने शक्ति पनि अगाडि जान सक्दैन। अब त्यस अर्थमा को जान्छ? अब यो प्रतीकात्मक रूपमा मलाई प्रकाशजीले सोध्नुभयो कसले चाहिँ जान्छ भने एउटा गाउँमा पिँडालु रोपेको, कोदो रोपेको, मकै रोपेको, गाई हेरेको र गाउँमा आफ्ना छोराछोरी स्कुलमा पुर्याएर त्यहाँ ज्ञान प्रयोग गरेको एउटा गाउँको चोखो दिमाग भएको आफू उन्नत खेती गर्न सक्ने मान्छे राजनीतिमा आएर लिएर जान सक्छ। हिजो इतिहास त्यही भएको होइन? त्यो के थियो? त्यो फ्रेस एयर आउने त्यस्तो भेन्टिलेसन राखेका छन् पार्टीहरूले डाक्टर साहब? छैन, विद्रोह हुन्छ। त्यो त समाजमा त मान्छेको त गजबको छ नि त। यो मान्छे त्यही कारणले मान्छे भएको हो। डबल चुकुल लाएर बसेका छन् डाक्टर साहब। होइन, काङ्ग्रेस कम दह्रो थियो हिजो गिरिजा प्रसाद कोइराला हुँदा, देउबाले फुटाएर लगेनन्? कम्ती दह्रो थियो। अहिलेको पार्टी कम दह्रो थियो, फुटेन। अब हेर्नु होला, यदि यी दुईटा पार्टीहरू यस्तै भएर उहाँहरूको प्रेम सत्तामै रह्यो भने प्रधानमन्त्रीका पार्टीभित्र पनि फेरि त्यहाँ अन्तर्विरोध अलरेडी छन् नि त। उहाँकै नेताहरूमा रामबहादुर बादल अर्को एउटै होइनन्। त्यो त अहिले मन्त्री हुनका लागि उहाँहरू फेरि उहाँहरूकै अन्तर्विरोध सुरु हुन्छन्, यता पनि अन्तर्विरोध सुरु हुन्छन्। सत्ताको राजनीति जहिले पनि अन्तर्विरोधबाट निर्देशित हुन्छ। मानिसको विकास र राष्ट्रियको राजनीति जहिले पनि एकताबाट निर्देशित हुन्छ। चीनको क्रान्ति एकताबाट निर्देशित भयो। कहिले कहिले उनीहरूका अन्तर्विरोधहरू आउन खोज्दाखेरि माओ त्से-तुङले आफ्नै स्वास्नीलाई जेल हालेनन्? हाले त। तपाईँ हेर्नुहोस् न संसारमा यी चिजहरू त छन् नि। हामी त्यो कल्पना गरौँ डाक्टर साहब, हामी कहाँ पनि त्यो दिन आउँछ? तर पर्खिनु त पर्यो केही समय। र अघि तपाईँले भनेको एउटा कुराले म अलिकति आकर्षित, अलिकति लोभिएको पनि छु कि संसारमा राजनीतिज्ञले बनाएका छैनन्। होइन, जनता त जाग्नै पर्छ। हामी कहाँ चाहिँ किन त जाग्दैनन्, अथवा किन चाहिँ उनीहरूको भूमिका निर्णायक रहँदैन? खालि त्यो ठप्पा लाउने एउटा मत दिनेमा मात्र। म प्रकाशजीलाई यो किताब अब गहिरिएर पढ्न अनुरोध गर्छु। मैले 3टा कारण भनेको छु। एउटा कारण 2007 सालबाट 2022 सालसम्म नेपालको एजुकेसन हेर्नुहोस्, वैज्ञानिक थिएन तर पुरै इतिहास र राष्ट्रियता सिकाउने खालको थियो। त्यो कसैले राजाले गरे हो भन्छन्, कसैले कसले भने होइन। राजाले पनि गरे होइन, काङ्ग्रेसले पनि गरे होइन, कम्युनिस्टले पनि गरे होइन। त्यति बेलाका विज्ञहरूले नेपालको इतिहास सिकाए, राणाहरूले कसरी शोषण गरे भने तपाईँको मकैको खेती जस्ता कुराहरू पढाए होइन। हाम्रा इतिहासमा अंशु वर्माले जस्तो सिम्पल कुरा, नेपाल सबैभन्दा पहिला टुक्रा टुक्रा साना साना गाउँ थियो। राजा यलम्बर, किराँत राजा यलम्बरले एकीकरण गरे, ठुलो देश बनाए राजा यलम्बरले। त्यसैले राजा यलम्बरलाई विभूति बनाएर घोषणा गर्नुहोस् पहिलो राजा भनेर मैले जहिले पनि भन्ने गरेको छु। दोस्रोचोटि फेरि विघटन भयो देश। त्यसपछि राजा अंशु वर्माले एकीकरण गरे र राजा अंशु वर्माले नेपाली राष्ट्रियता पनि निर्माण गरे। नेपाली राष्ट्रियताको सुरुवात अंशु वर्माबाट आयो। त्यसपछि फेरि विच्छिन्न भयो नेपाल। त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण गरे। ओके, यो इतिहास पढाएको हुनाले त्यति बेला मान्छेमा राष्ट्रियता थियो। 2022-25 साल पछाडि नेपालको राष्ट्रियता सिद्ध्यायो, नेपालको इतिहास सिद्ध्यायो। अहिले नेपालका युवाहरूलाई, अहिले 11-12 पढ्नेलाई नेपाली भाषा बोल्न जान्दैन। अब उहाँहरू ठुल्ठुला गफ गर्नुहुन्छ, म पढाउने प्रोफेसर हुँ, नेपाली लेख्न पनि जान्दैन, नेपाली बोल्न। किन भन्दाखेरि उहाँहरूले के संस्कृति ल्याइदिनु भने अङ्ग्रेजी बोल्न जाने भने नानी ठुलो बाबु ठुलो भन्ने यो कुरो चलाउनु भयो। किनभने उहाँहरूलाई नानी नेपालमा राख्नु छैन, विदेश पठाउनु छ। देशको माथिल्लो 20% नेपालको युनिभर्सिटीले, नेपालको सरकारले युनिभर्सिटीमा 5 वर्षको कोर्स समाप्त गर्दाखेरि 2,57,000 रुपियाँ खर्च गर्छ एउटा विद्यार्थीमा नेपालले। यो तपाईँ र मैले तिरेको कर हो। तर त्यो सबै लगानी शिक्षामा पहुँच त्यो माथिको 20% को मात्रै छ। तलका 40% त 2-3% स्टेक होला। भनेपछि यही 20%ले राज्यको पैसा प्रयोग गर्छ। बुढा नीलकण्ठमा ठुलाबडाका छोराछोरी, नेतासँग नजिक हुने विज्ञका छोराछोरी, मन्त्रीका छोराछोरी, सभासदका छोराछोरी पढ्छन्। करोडौं करोड खर्च हुन्छ। बुढा नीलकण्ठ स्कुल गरिबका लागि खोलिएको स्कुल होइन, धनीका लागि खोलिएको स्कुल हो। हिजो राजाका छोराछोरी पढ्नका लागि खोलिएको, अहिले मन्त्री र प्रधानमन्त्रीका छोराछोरी उनीहरूका नातेदारका छोराछोरीलाई खोलिएको। तलकोले पहुँचै पाउँदैन। यो पहुँच जुन 20% छ त्यही इन्जिनियर बन्यो, त्यही प्रकाशगिरी बन्यो, त्यही युवराज, त्यही वर्गको मान्छे बन्यो। एउटा ठुलो वर्गीय ग्याप यसले क्रिएट गर्दैछ स्वयं शिक्षाले। जो धनी छ ऊ शिक्षा प्राप्त गर्छ, जो शिक्षा प्राप्त गर्छ उसले राज्यको मौका पाउँछ, उही राजनीतिमा जान्छ। त्यसकारण यो ग्याप क्रिएट गर्दैछ। यस्ता खालका कुराले हामीले शिक्षा ध्वस्त पार्यौँ। एक दोस्रो कुरो,
राजनीतिक सोचमा विदेशीहरूको सोच हालियो, एनजिओले पार्टी चलाए, त्यसकारण राजनीतिक संयन्त्रहरू नै समाप्त भए। तेस्रो कुरो हेर्नुहोस्, हाम्रा गाउँमा बाख्रा थिए, गाई थिए, भैँसी थिए, भुत्ला निक्लिएका भैँसी थिए, पहाड चर्न जान्थे, दुध थोरै दिन्थे तर तिनीहरूका दुधबाट घिउ बाक्लो लाग्थ्यो। गाईले दुध थोरै दिन्थ्यो तर घिउ बाक्लो लाग्थ्यो। अहिले 25 लिटर दिन्छ एउटा गाईले दुध, घिउ चाहिँ यति यति लाग्छ, त्यसमा फ्याट छैन, किनभने त्यो भिटामिन खाएर दुध दिने हो। गर्दाखेरि बाख्रा पनि मासिदिए, तरकारी पनि मासिदिए, कुरिलो पनि मासिदिए, हाम्रो जुन नेपालको आफ्नो थियो त्यो सबै मासिदिए र त्यसमा विकासे भनेर ल्याए। ओके, विकासे भनेर ल्याए, त्यो मर्यो, त्यसले फाइदा दिएन भनेपछि कृषि पनि सिद्ध्याइदिए। अहिले अर्ग्यानिक भन्दैछ भनेपछि यो विदेशीहरू र यहाँका कथित विदेशमा पढेर आएका भनेपछि हामीले राष्ट्रिय चेतना बनायौँ। त्यसकारण हामी अधिकांश नेपालीहरूमा अर्धचेतना छ। अहिले अर्धचेतना छ, अर्धचेतनाले भ्रम सृजना गर्छ। त्यसकारण चिनियाहरूको एउटा बडा राम्रो भनाइ छ क्या सर, बडा मलाई मनपर्छ यो, असल चराहरू बास बस्न राम्रो रुख खोज्छन्, सिम्पल एजुकेसन। त्यसैले चिनियाहरूले असल चरा जस्तो हुनुपर्छ। एक दोस्रो कुरो, उनीहरू विद्यार्थीलाई के सिकाउँछन् सानोमा, जब उडिन्छ अगाडि पहाड छ भन्ने हेक्का राख्नु, नत्र पहाडमा ठोकिन्छ। यदि डाँडा काट्ने हो भने डाँडा माथिबाट उड्नुपर्छ। सिम्पल कुरो। हामी बच्चा बच्चीलाई यो सिकाउँछौँ। हामी बच्चा बच्चीलाई के सिकाउँछौँ? च्यातिएको पेन्ट। ओके, हामीले बच्चा बच्चीलाई त त्यो सान्ता क्लज कि के भन्नु त्यो सिकाउँछौँ, हामी अङ्ग्रेजी सिकाउँछौँ। हामी नेपालीमा यौन भन्न लजाउने मान्छेहरू बच्चा बच्चीहरूलाई दुई क्लासदेखि सेक्स भन्न सिकाइन्छ। यो ब्युटिफुल, तपाईँ सुन्दर हुनुहुन्छ हामी भन्थ्यौँ। अहिले त्यसो भन्यो भने एउटा युवती रिसाउँछ, ओ यो सो सेक्सी भन्नुपर्छ। के सिक्यौँ हामीले? अर्धचेत र अल्प विज्ञान। दृष्टिविहीनता 4-5 वटा कारणले हुन्छ। एक, शारीरिक कुनै कारणवश म दृष्टिविहीन हुन सक्छु। शारीरिक आँखाको दृष्टि भनौँ न, दिमागको दृष्टि त रहँदै रहन्छ। एउटा शारीरिक कारणले दृष्टिविहीन बन्न सक्छ, अर्को भ्रमले दृष्टिविहीन बन्न सक्छ। तुवालो अगाडि हुन्छ, अगाडि देखिँदैन, म त्यही तुवालोसम्म मात्रै जिन्दगी हो र धरती हो भन्ने देख्छु। तेस्रो, अल्प ज्ञानले दृष्टिविहीन बनिन्छ। मैले जे जानेको छु त्यही सत्य हो। अहिले यो जुलुसमा छन् नि, केपी ओली 40 वर्ष राजनीति गरेर प्रधानमन्त्री बने होलान्। केपी ओली चोर त होइन नि त, केपी ओली देश छोड्ता भन्छ। प्रचण्ड, माधव नेपाल पनि 40-50 वर्षको राजनीति गरेर आछन् सडकमा। प्रचण्ड चोर, देश छोड, माधव चोर। योभन्दा निकृष्टता र असभ्यता केही हुनसक्छ? उहाँहरूको राजनैतिक विवाद हो यो, भोलिसँगै मिलेर देश चलाउनु पर्ने हुनसक्छ। आज उहाँहरूका कार्यकर्तालाई उहाँहरू चोरभन्दा रोकिरहनु भएको छैन। यहाँभन्दा असभ्यता केही हुन्छ? सैद्धान्तिक विभेद गर्नुहोस् न, प्रधानमन्त्रीले प्रतिनिधि सभा गलतै गरेको हो मान्दैनौँ भनेर तर्क गर्न सिकाएको छैन नि। अनि यसले गर्दाखेरि हामी असल बन्न सकेनौँ। यसले गर्दाखेरि यो अल्प ज्ञानको जुन दृष्टिबिन्ता हो नि, खतरनाक हुन्छ। जब समाज अल्प ज्ञानबाट चल्छ, अघि नै मैले भने नि, विद्वानहरू विवश हुन्छन्। जब विद्वानहरू विवश हुन्छन्, सङ्कट वरिपरि छ। अब त्यसकारण मेरो भनाइ यो हो। अब विद्वानहरू चाहिँ रिङ तोडेर, अहिले तपाईँ भन्नुभयो नि जबरजस्त रूपमा सिन्डिकेट तोडेर त्यो चुकुल खोलेर अगाडि आउँछन् भनेर अहिले तपाईँ भनिदिनु थियो डाक्टर साहब। अब आउँछन् विद्वानहरू अगाडि। विचार भनौँ न, विद्वान त बाहिर नदेखिन सक्छन्, तर मानिसहरूले लेख्न थालिसकेछन् नि, विचार लेख्न थालेका छन्। जस्तो तर भोलि पनि फेरि प्रभावित त तिनै मान्छे हुन्छन्। माने प्रकाशजी, मैले भने नि मैले अघि नै भने 5-7 वर्ष तपाईँ सहज जिन्दगी ठानिरहनु भएको छ। तपाईँ भोलि बिहान यहाँ टेलिभिजन चलाउन आउँदाखेरि सकुशल यहाँ आइपुग्छु भनेर लाग्छ, तपाईँलाई बाटैमा गालामा हान्न सक्छन् मान्छेले, तपाईँलाई गोली ठोक्न सक्छ। एउटा अराजक समाज त सुरु भइसक्यो त अस्तिबाटै। हेर्नुहोस्, जब आफ्नो दाजुले त्यहाँ गएर अर्को नेतालाई ए चोर देश छोड, संसारमा कहाँ कुन सभ्यता छ? जस्तो ब्रिटिसहरूले, अमेरिकनहरूले भन्छन्, ओके, उनीहरूले मुर्दाबाद त भन्दैन नि, त मर भन्ने कामना संसारको कुनै सभ्यतामा हुँदैन। चिनियाहरू पनि गर्दैन। यहाँ के हुन्छ? मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, ज्ञानेन्द्र मुर्दाबाद, केपी ओली मुर्दाबाद। जुन नेताहरूले अहिलेसम्म यो सिकेनन्, यो शब्द प्रयोग नगर, यो हाम्रो सभ्यता होइन। सजायवाद भन्नु नि बरु, गलत गर्नेलाई सजायवाद भने। मृत्युदण्ड
खारेज गर्ने र मृत्युदण्ड दिने कानुन बनाउने अधिकार पनि खारेज गर्ने संविधान बोकेका देशमा उहाँहरूका कार्यकर्ताहरू बाटामा गएर मुर्दाबाद भन्नुहुन्छ, नेताहरू नबोली बस्नुहुन्छ। त्यसले कस्तो संस्कृति भन्छ? उहाँहरू पार्टीमा आउनु होला, जित्नु होला, जे गर्नु होला, तर उहाँहरू संस्कृति चाहिँ कस्तो लिएर भोलि शासन गर्नुहुन्छ? अब मैले भने नि 2/3 आउँदा पनि त संस्कृति खत्तम भएपछि त प्रधानमन्त्रीले काम गर्न पनि सक्दो रहेन रहेछ। पार्टीको अध्यक्षले अध्यक्ष हुन पनि पाउँदो रहेन रहेछ। उहाँहरू 2 जना अध्यक्ष हुनुहुन्थ्यो, 2 जना अध्यक्ष बसेर चलाउँदा त हुन्थ्यो नि। एउटालाई अध्यक्ष पनि भएन, अध्यक्ष पनि नदिएर अध्यक्ष र प्रधानमन्त्री दुइटै राख्न प्रधानमन्त्रीले खोज्नुभयो। म पनि त एउटा पार्टीको स्टेक भएर आएको हुँ भन्ने प्रचण्डलाई लाग्यो। म पनि प्रधानमन्त्री भएर मेरो पनि स्टेक छ भन्ने माधव नेपाल। उहाँहरू बसेर आफ्ना पदका बारेमा होइन, हामी सबै समान स्तरका नेता हौँ र प्रधानमन्त्रीले म प्रधानमन्त्री भएपछि देशको हुन्छु, एउटा पार्टीको मात्र हुन्न भनेर के अरे अध्यक्ष छोडिदिया भए यो लडाइँ हुन्थ्यो? आउँदैन थियो। अनि उहाँ त देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पार्टीको पनि अध्यक्ष, उहाँलाई कम्युनिस्टको मात्रै किन हुन् त? उहाँ त दुईवटा अर्थमा हुनुहुन्थ्यो नि, सबै जनताका प्रधानमन्त्री, कम्युनिस्टको अध्यक्ष। यही होइन डाइकोटमी भने? त उहाँले त दियाबा हुन्थ्यो नि। अब होइन प्रचण्डले त्यसो गर्दा पछि उल्टाएर फेरि उहाँलाई पार्टीबाटै हटाउँथ्यो कि भने त विधानमा लेखा भए हुन्थ्यो नि त यो कुरो हटाउनु नपाउने कुरा, विधान गतिलो नबनाउने। अब त्यसो गरेको भएदेखि प्रचण्डले प्रधानमन्त्री, उहाँलाई प्रधानमन्त्री भएपछि पार्टीले नीति दिने हो, यो कुरा गरेर आर्थिक विकास गर्नु, सामाजिक विकास वा कृषि विकास, तर गएर प्रचण्डले फलानालाई मन्त्री बनाऊ भन्न मिल्दैन थियो होला। अब के भयो? उहाँले प्रधानमन्त्री पनि लिएको हुनाले प्रधानमन्त्रीले आफूलाई समाप्त पार्लान् कि भनेर आफ्ना मान्छे छिराउन, मेरा मान्छे भनेर प्रचण्डले मन्त्री बनाउनु पर्यो। अनि यहाँ अध्यक्ष छोड्दाखेरि प्रचण्डले लडाउला कि भनेर आफ्ना महासचिव र आफ्ना अध्यक्ष बनाउन थाल्नु पर्यो। त उहाँहरूको फेलियर हो कि यो दर्शनको फेलियर हो? यो त उहाँहरूको फेलियर हो नि। यसमा दर्शन जोड्ने कामै छैन, यसमा व्यवस्था जोड्ने। अब यो कुरो हो। अब हेर्नुहोस्, त्यसैले मान्छे, मैले अघि भने नि हस्तक्षेप, म यस्ता कुरा बोल्छु, दुइटैले लात तान्छन् भोलि। उहाँहरूको कमजोरी हुन्छ म जस्तालाई लात तान्ने, त्यहीँभित्रका यस्तो बोल्दैनन्। तपाईसँग किनभने उहाँको अपेक्षा के छ कि मेरो सपोर्टमा बोलिदियोस् भन्ने छ। एक्ज्याक्टली। अहिले यहाँ अहिले यहाँ आएर मैले बोलेको भए प्रधानमन्त्रीको पक्षमा बोले भए अहिले 2 बजे आएर मलाई पनि केन्द्रीय कमिटीमा म पनि नियुक्त हुन्थेँ, वा अर्थात् एउटालाई हटाएर मलाई मन्त्री बनाइदिनुहुन्थ्यो। म बोल्दिनँ, मलाई मन्त्री चाहिएन। डाक्टर साहब, अन्त्यमा नि मलाई एउटा, अब यो नसोध्नु भन्दा नि सोध्नु मन लागेको नि, यो किचलोले ठिक छ एउटा पोजिटिभ साइड पनि देखिएको छ होला, जबरजस्त धक्काले एउटा ठाउँमा त पक्कै ल्याउला, तर यो किचलोले अब असफलता त व्यक्तिको असफलता हो, ढङ्ग छैन काम गर्ने, नाच्नु नजान्ने आँगन टेढो भनेको जस्तो। असर यसले संविधानलाई, व्यवस्थालाई त पार्दैन कतै डाक्टर साहब? पार्न सक्छ सर। मैले भने नि, अब उहाँहरूले आजका दिनबाट मैले उहाँलाई पटक पटक उहाँहरूलाई भन्ने गरेको छु, उहाँका मुर्दाबाद जिन्दाबाद गर्ने कार्यकर्ताहरूसँग पटक पटक मैले भन्ने गरेको छु। मैले एकदम आफूलाई स्पष्टसँग भनेको छु, म वकिल हुँ, मेरो धर्म यो संविधानको प्रोटेक्सन गर्नुहुन्छ र प्रतिनिधि सभा 5 वर्ष रहनुपर्छ। कुनै पनि प्रधानमन्त्रीले संविधान प्रतिनिधि सभा विघटन गर्ने कुरा गलत हो, कुनै पनि बाहनामा म संविधानको प्रोटेक्सनमा छु। एक। दोस्रो कुरो मैले के भनेको छु भने, देशको राजनीति अझै पनि तपाईहरू नै सँगल्याएर लान सक्नुहुन्छ भने सँगल्याएर लिएर जानुहोस्। र मैले उहाँहरूलाई मैले लेखेको बोलेको सबै ठाउँमा के भनेको छु भने, अब तपाईहरू मिल्न सक्नुहुन्न भने पनि दुईटा पार्टी मोर्चा बनाएर गाली गलौज बन्द गर्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापित गर्नुहोस् र सत्तामा तपाईहरू अब चुनाव हुन्जे 2 वर्षका लागि भागभण्डै गर्नुहोस्। अझ मिल्छ भने काङ्ग्रेसलाई पनि ल्याएर राष्ट्रिय सरकारै बनाएर चुनावमा जानुहोस् र नेपाली जनतालाई प्रमाणित के गर्नुहोस् भने, अब उपरान्त बनेका प्रतिनिधि सभा चाहिँ 5 वर्ष जान्छन् है, एक बहुमत ल्याउने गरी आफ्नो तयारी गर भनेर भन्नुहोस्। एक। अब त्यति बेला प्रधानमन्त्रीलाई प्रधानमन्त्री उहाँ चाहनुहुन्छ म 5 वर्षकै इतिहास राख्न चाहनुहुन्छ भने उहाँलाई 5 वर्ष बस्न दिनुहोस्। तर उहाँहरूले के भने, त्यो जुन उहाँहरूको संयुक्त मोर्चा हुन्छ त्यसले बनाएका नीति र कार्यक्रमहरू लिएर जाने वातावरण बनाउनुहोस्, जोड्नुहोस्। एक। जोड्नुहुन्न भने तपाईहरू एकअर्कालाई गाली गलौज गर्न बन्द गर्नुहोस्। यदि त्यति पनि गर्नुहुन्न भने अब भोलिका प्रतिस्पर्धी हुँ भनेर भन्नुहोस्। तपाईँका पार्टी, तपाईँका झन्डा, तपाईँका सबै, तपाईँका सम्पत्ति मिलेर छोरा छुटिए जस्तो गरेर मिलाउनुहोस्। होइन भने तपाईँहरूले देशलाई
अब अर्को बाटोमा लानुभयो। यही बेला काङ्ग्रेसको एउटा भूमिका के हुन्थ्यो भन्दाखेरि जब एउटा पार्टी विस्फोटक स्थितिमा हुन्छ लोकतन्त्रलाई राख्न नेपाली काङ्ग्रेसले उहाँहरूलाई मेडिएट गर्न आयो हुन्छ नि त, मेडिएट गरिदिए हुन्छ नि त। के फरक पर्छ, तपाईँ नलड्नुहोस्, पार्टी हो राम्रो, मिलेर जाउँ, हामीलाई आपत्ति छैन, हामी जिते अर्कोचोटि आउँछौँ नत्र आउँदैनौँ। त यो उसले त्यसलाई भङ्ग पार्ने। अब नेपाली काङ्ग्रेसको कस्तो भन्दाखेरि चुनाव भए हामी ल्याउँछौँ, होइन त्योभन्दा अगाडि लडाउन पाए पनि हामी यस्तो बाँदर प्रवृत्ति, यो बाँदरवाद हो, यो राजनीतिक वाद होइन। त्यसकारण मेरो उहाँहरूलाई अनुरोध, अब त्यसपछि पनि कम्तीमा तपाईँहरू यतापट्टिका पनि उतापट्टिका पनि जो हुनुहुन्छ कम्तीमा तपाईँहरूसँग नजिक रहेका विज्ञ मानिसहरूसँग निर्भीक छलफल गर्नुहोस्। तपाईँहरूका भित्र तपाईँहरूका खुट्टामा तेल लाउनेहरूलाई अलि पर राखेर सही विज्ञहरूलाई विवश बन्नबाट जोगाउनुहोस् र अगाडि लानुहोस्। होइन समाजले परिवर्तनको कोर्स लिन्छ, नत्र भने सिद्धिनको लागि तयार हुनुहोस्। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर युवराज सङ्क्रोलासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।